बिहानदेखि अविरल झरी परिरहेको थियो, अहिले करिब करिब 10 बजेको समयमा रोकिएको छ र मतदाताहरू साइटमा मतदानका लागि मतदान केन्द्रमा आइरहेको हामीले पाएका छौँ। यो भरतपुर महानगरपालिकाको वडा नम्बर 19 दोस्रो पटक मतदान भइरहेको छ, कस्तो पाउनु भएको छ तपाईँ मतदान केन्द्रमा गइरहनु भएको छ? अब सबै तिनवटै मतदान केन्द्रमा हामी पुगिसकेका छौँ। सबैतिर सुरु बिहानको समयमा अलिकता यो वर्षा यामले गर्दा झरीको कारणले गर्दाखेरि थोरै सहभागितामा कमी थियो। अब वर्षा रोकिएको छ र उपस्थिति, जनताको उपस्थिति, सहभागिता असाध्यै उत्साहजनक ढङ्गले सहभागी भइराख्नु भएको छ। सकारात्मक, अनुशासित र व्यवस्थित ढङ्गले अगाडि बढेको छ मतदान प्रक्रिया। हजुर, परिणाम कस्तो आउने अपेक्षा गर्नुभएको छ? परिणाम अब एकदम सकारात्मक आउँछ भन्ने मैले महसुस गरेको छु। जस्तो अब यो दोस्रो पटक निर्वाचन गर्नु पर्यो, यो कस्तो लागिरहेको छ तपाईँलाई व्यक्तिगत रूपमा? एउटा मेयरको उम्मेदवार पनि हुनुहुन्छ, अब यो दोस्रोचोटि मतदान गर्नु परेको छ, यो सबैका लागि खुसीको कुरा त होइन, कसैलाई रहर पनि थिएन, यो बाध्यता हो, परिस्थितिको उपज हो, जस कारणले गर्दाखेरि अहिले हामी फेरि पनि दोस्रोचोटि लामबद्ध भएर अब मतदान प्रक्रियामा भाग लिइराखेका छौँ। तर पनि के छ त भन्दाखेरि यो एउटा चुनौती त हो, तर अवसर पनि त्यही खालको अवसर यो 19 नम्बर वडाले अब भोलिको दिनमा पाउनेछ, सुखद अवसर। अहिले केही दुःखद त छ, भोलि सुखद अवसर पाउनेछ भन्ने मैले ठानेको छु।